Good morning, Jai Masi. सबैजनालाई जय मसीह, शुभ बिहानी। I hope that you've been having a good week, and I have seen some of the messages on YouTube, so I know that you've been getting some good teaching. तपाईहरु सबैजनाको एकदमै आशिषमय हप्ताहरु भयो होला। अनि मैले भिडियोमा हेर्दै थिएँ युट्युबमा तपाईहरुले एकदमै राम्रो विषयहरु सिकिराख्नु भएको छ भनेर थाहा पाएँ। I hope that you remember that last week we talked about losses, things that we have lost because of COVID. गएको हप्ता सोमबारको दिन हामीले कुन विषयमा हामीले विचार गर्यौं, सायद तपाईहरुलाई याद छ होला। त्यो दिन हामीले विशेष गरी यो कोभिडको कारणले गर्दाखेरि हाम्रो कस्तो आनन्दहरु, कस्तो खुशीहरु, योजनाहरु जुन चाहिँ हामीले गुमाउनु पर्यो भन्ने विषयहरुमा हामीले हेरेको थियौं। Of course, one very big loss can be death. If someone is dying, that's a very big loss. अनि यही कोभिडको कारणले गर्दा सबैभन्दा ठूलो आज गुमाउनु पर्ने गुमाएको त्यस्तो चीज हो भनेदेखि सायद हाम्रो एकदमै प्रिय परिवारकै कोही व्यक्तिहरु गुमाउनु परेको हैन, उहाँहरुको मृत्यु भएको यदि त्यस्तो हो भनेदेखि त्यो चाहिँ सबैभन्दा ठूलो कुरा हुन सक्छ। We also talked about other losses. It could be loss of their routine. It could be loss of not playing football. It could be loss for the children not going to school. अनि अब कोभिडले विशेष गरी त्यो मात्रै नभइकन अरूहरु पनि हामीले गुमाउनु परेको रहेछ। अनि त्यो चाहिँ कस्तो भन्देखि हाम्रो दैनिकी जुन चाहिँ काम गर्ने जुन चाहिँ तरिकाहरु थियो है, अनि स्कुल जान नपाउनु अनि अरु त्यस्तै क्रियाकलापहरु चाहिँ हामी नियमित गर्थ्यौं, अनि ती गर्न नपाउने पनि यो कोभिडले बनाइदिएको रहेछ। We also talked about some of the reactions to losses. अनि अब जब हाम्रो यस्ता असल हामीलाई मन परेको कुराहरु गुमायौं अनि त्यसले फरक प्रतिक्रियाहरु चाहिँ हाम्रो विचारमा विशेष गरी मनहरुमा उत्पन्न हुँदो रहेछ। अनि त्यो विषयमा पनि हामीले हेरेका थियौं। I shared that when you grieve differently. Not one of us grieve in the same way. अनि मैले त्यतिखेर भनेको थिएँ ताकि जब मानिसहरुलाई आफूले मनपर्ने कुरा गर्न पाउँदैन अनि त्यस्ता कतिवटा मन परेको कुराहरु गुमाउनु पर्छ अनि त्यसकोले मानिसमा एक खालको शोकहरु उत्पन्न गर्छन्। अनि त्यही शोक चाहिँ विशेष गरी विभिन्न तरिकाले हामी व्यक्तिपछि अभिव्यक्त गर्दै रहेछौं। I shared that some of the reaction could be stress. अनि कति जना यिनै कुराले गर्दाखेरि अति के हुन्छ दबावमा मानसिक दबावमा है, त्यसलाई स्ट्रेसमा रहने बनाउँदो रहेछ। It could be feeling overwhelmed. अनि अब अति भयो यो कहिलेसम्म भनेर त्यो दिक्दारीपन हामीमा आउँदो रहेछ। Sleeping very poorly. अनि अब दिनभरि घरैमा भएको कारणले गर्दाखेरि अब त्यो सुत्ने विशेष गरी हामी कतिचोटी सुत्नुपर्ने समयमा निद्रा पनि लाग्दैन रहेछ। Or maybe wanting to sleep all the time. अनि कोही बेला चाहिँ जतिखेर घरै त बस्नु छ नि भने झ्याप्प यता लड्यो त्यतै सुत्यो, उता लड्यो त्यतै नै, अनि सुतेको गर्न पनि मन लाग्यो। It could also be anxiety and worry. अनि सोचियो है, चिन्तै मात्रै लाग्छ अब के होला भन्ने एकदम त्यो खालको कुराहरु सोचहरु मात्रै आइरहने परिस्थिति हुँदो रहेछ। It could also very often be anger. अनि अब सबै सोच हेर्यो भने जस्तो भएको छैन, बितेकै मात्रै देखिन्छ अनि त्यतिकै त्यहाँबाट त रिस पो आउन थाल्ने क्या। अनि त्यस्तो खालको स्वभावहरु पनि बनाउँदो रहेछ। Maybe you are surprised that the person isn't actually grieving because he's just angry, she's just angry, but actually that anger is one way of dealing with grief and losses. है कोही व्यक्तिहरु तपाईले देख्नु हुँदो होला रिसाको मात्रै है, तर त्यो रिसाउने व्यक्तिलाई हेर्दाखेरि त अरे उसको आफन्त बितिराखेको छ हैन, रुनु पर्नेमा त रिसाउँछ भनेर तपाईहरुलाई लाग्न सक्ला। तर कतिजना व्यक्तिको स्वभाव यस्तो हुन्छन् जसले आफ्नो आफन्तहरु बितिहाल्यो रुनुको सट्टा उनीहरुले आफ्नो त्यो शोक चाहिँ हैन रिस प्रकट गरेर व्यक्त गरिराखेको हुन सक्छ।
Today, I would like you to be active and do something. अनि आज चाहिँ म तपाईहरु सबैजनालाई एकदमै क्रियाशील भएको चाहन्छु जसको निम्ति तपाईहरुले केही गर्नुपर्ने हुन्छ. I would like to take the temperature on you to see how you're doing. अनि म तपाईहरुको चाहिँ विशेष गरी केही कुराहरु यसो याद गर्नु पर्यो, नाप्नु पर्यो. I would only like to share my screen, if that's possible, and show you just one picture, only one picture. तपाईहरुको अगाडि उहाँले एउटा पिक्चर देखाउँदै हुनुहुन्छ, ध्यान दिएर हेर्नुहोस् अनि त्यो अनुसार हामी केही क्रियाकलापहरु गर्नेछौँ आज. Let's see, can you see this picture here? तपाईहरुले के देख्नु भयो भन्दिनुस् त कसैले? So in here you can see that I have like 2 cylinders, 2 tanks. अनि यो पिक्चरमा तपाईहरुले देख्दै हुनुहुन्छ त्यहाँनेरि दुईवटा भाँडाहरु छन्, जारहरु. And one of them is your love tank. अनि एउटाले चाहिँ के प्रतिनिधित्व गर्दछ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा मायाको ट्याङ्क हो. एउटा चाहिँ it's called officially love tank. I also like to call it joy tank, because it's a tank with the positive things, with love and joy and things that actually makes your brain work in the order to send positive signals into your body. अनि यो एउटा जुन चाहिँ लभ ट्याङ्क या मायाको भाँडो भनेर भनेको छ. अनि यो मायाको भाँडो भनेको चाहिँ तपाईहरुको एउटा हृदयलाई भाँडोको रूपमा लियौं भनेदेखि अब त्यो हृदयमा के चाहिँ छ है, तपाईले अरूबाट एकदमै माया पाउनु भएको छ. अब ती कुराहरु जसले तपाईलाई एकदमै आनन्द दिएको छ. जब तपाईमा आनन्द छ भनेदेखि तपाईलाई केही गरौँ, केही भनौँ, केही उत्साह दिउँ भन्ने कुराहरु हुन सक्लान्. अनि त्यस्तै कुराले भरिएको ट्याङ्की हो यो लभ ट्याङ्क भनेको चाहिँ. The other tank has the same size, look the same, but in that tank are all the things that makes you worried, that makes you stressed. अब अर्को ट्याङ्क जुन चाहिँ छ जसले के प्रतिनिधित्व गर्छ भन्दाखेरि त्यो पनि तपाईको हृदयकै प्रतिनिधित्व, ताकि तपाईको हृदय चाहिँ एउटा भाँडो जस्तो हो मानिलिने हो भनेदेखि तपाईको हृदय चाहिँ केले भरिएको छ त है. कतिचोटी हामी एकदमै स्ट्रेस हैन, अनि कोही बेला हामीलाई एकदमै चिचिचाहटपन, देख्दाखेरि अनि विशेष गरी चिन्ता, यस्तो कुरामा हामी छौं भनेदेखि चाहिँ त्यसरी भरिएको यो ट्याङ्की हो जसलाई स्ट्रेस ट्याङ्क भनेर भनिएको छ. I mentioned the love tank and stress tank a year ago when COVID first started. अनि यही विषयमा उहाँले हाम्रो मण्डलीमा 1 वर्ष अगाडि यही समयमा यही विषयमा भन्नुभएको थियो. If you imagine a car, you need to fill it with petrol, with gas. अब तपाईहरुले यसो कल्पना गर्नुहोस् त, कार हामीले किन्यौ भनेदेखि अब त्यसलाई चलाउनको लागि के चाहिन्छ? तेल हैन. अनि उसलाई चाहिँ हामीले पेट्रोल हालिराखिदिनु पर्यो. Imagine that your car is just empty. It's just a tank. There's nothing inside. There's nothing. You need to fill the petrol. अनि यदि त्यो कारमा पेट्रोल चाहिँ छैन भनेदेखि अब के गर्नु पर्यो त कुदाउनलाई है? पेट्रोल चाहियो नि, पेट्रोल भर्नु पर्छ हैन र? In order for the car to drive, if there is nothing inside, the car will not be moving forward. You can't actually start the car. अनि कार कुद्नको लागि है त्यहाँ तेलको आवश्यकता पर्दछ. यदि तेल नहुँदो हो त त्यो अगाडि बढ्न सक्दैन. So the same is for you. You have things that's getting tanked into you, but rather than just having one for petrol, you have one for love and you have one for stress. अनि त्यही कारलाई हामीले इमेजिन गर्यौं र त्यो जस्तै तपाई हामी पनि हाम्रो शरीर हो, जुन चाहिँ शरीरमा हामीलाई पनि अघि बढ्नका लागि ऊर्जा चाहिँदो रहेछ. तर जुन ऊर्जा चाहिँ अब हाम्रो ट्याङ्कीमा कति बिग्न छ, खाली छ भनेदेखि हामीले सक्दैन रहेछौं र यदि त्यो भरिएको छ भने. तर अब त्यो कस्तो खालको ऊर्जाले चाहिँ हाम्रो ट्याङ्की भरिएको छ त हैन? लभले या
विशेष गरी प्रेममय कुराहरूले या एकदमै स्ट्रेस है एकदमै चिन्ता अनि त्यस्तो कुराले भरिएका छन् त ती कुराहरू चाहिँ विचार गर्नुपर्ने कुरा रहेछ The things in the love tank are things which makes you feel good. अब जुन चाहिँ यो लभ ट्याङ भन्ने छ मायाको भाँडो र यो मायाको भाँडोभित्र चाहिँ यस्तो चिजलाई तपाईँले राख्न सक्नुहुन्छ ताकि त्यस्तो चिज जब तपाईँले अनुभव गर्नुहुन्छ अनि त्यसले तपाईँलाई एकदमै आनन्द दिन्छ कि And things like that could, for example, be your child is crawling up to you and want to cuddle. अनि अब यस्तो चिज त्यो भनेको यस्तो चिज हो है अब मानिलिउँ यहाँहरू मध्ये कसैको नानी छ हाम्रो यहाँ देखिरहेको छौँ अब त्यो नानी चाहिँ जब होइन लडीपडी गर्दै तपाईँसँग आउँछ अनि आइसकेर च्याप्प तपाईँलाई समात्छ It could be that suddenly your neighbor has been sending over a whole plate of meal for you, a dinner. अनि अब यस्तो चिज हुन सक्छ सायद तपाईँको छिमेकी मध्ये कुनै साथी जसले चाहिँ मिठो चिज पकाएर होइन ल हो मैले त आज यस्तो पकाएँ यसो चाख्नुहोस् न भन्दै मिठो चिज तपाईँको प्लेटमा ल्याएर दिने गरेको छ भनेदेखि It can be when you're talking to a friend or a relative. है अनि कोही बेला हामी आफ्नो आफन्तसँग अनि हाम्रो मान्छेहरूसँग चाहिँ बोल्ने मौका पायौँ र बोलिसकेपछि हामीले यस्तो अनुभव गर्न सक्दछौँ The stress tank, the things that makes you really worried and anxious and angry, that could be, for example, you're going to take your car to school, your kids to school, suddenly there is no bus, there is no taxi, and you have no car. Very stressful because you got late. अनि अब स्ट्रेस ट्याङ भनेको चाहिँ यस्तो हो त्यसको उदाहरण चाहिँ त मानिलिउँ तपाईहरुले के भन्छ आफ्नो नानीहरू स्कुलमा छन् अब लिन जानुपर्ने भयो है लिन जान नानीहरुको स्कुल बिदा भइसक्यो अब त्यहाँ पुगिसक्नु पर्ने अब के गर्ने भनेर भन्दाखेरि जाने बेलामा तपाईको गाडी पनि छैन बस पनि पाउनु भएन टाइममा या तपाईको स्कुटी नै राम्रो चलेन भने देखि हैन त्यतिखेरको त्यो अवस्था हो जुन बेलामा चाहिँ तपाई के हुन्छ तपाईको दिमागमा ल्या नानीको स्कुल बिदा पनि भइसक्यो हामी पुग्न त्यहाँ पुगेको पनि छैन अब फेरि आज गाली खाइने भयो भन्ने तरिकाले त्यो सोच्ने त्यो परिस्थितिहरु हो स्ट्रेस ट्याङ भनेको It could of course also be the fact that the kids are home all day and you have to be the teacher and do online schooling. Very stressful. अनि अब अर्को स्ट्रेस चाहिँ के हुन्छ भन्दाखेरि अब यो लकडाउनको समयमा नानी 24 घण्टा घरमै है अनि त्यो नानी यता कुद्छन् उता कुद्छन् त्यति मात्रै हैन तर उसलाई फेरि अनलाइन क्लासमा बसेर अनि अब उसलाई सिकाउनु पनि भन्नुहुन्छ बस पनि भन्ने पर्ने हुन्छ अब दिनानुदिन त्यही भनिराख्नु पर्ने त्यस्तो परिस्थितिमा त कस्तो हुन्छौं है ताकि हामी धेरै स्ट्रेसले भरिएको हुन सक्छौं And it can, of course, also be the fact that you have a relative that are sick in another part of the country and you cannot go and visit. अनि अब अर्को स्ट्रेस चाहिँ तपाईको मानिले तपाईको आफन्त यदि जो अर्को ठाउँमा बिरामी होइदिनु भयो तर अब अहिलेको यो परिस्थितिले गर्दा स्वभावैले पनि उहाँको सँग होइदिन सक्नुहुन्न अनि अब यस्तो कुरा थाहा पाउनु भयो यही बिरामी हुनुहुन्छ अनि त्यो सोच्दाखेरि पनि हामी विशेष गरी स्ट्रेसमा हुन सक्छौं The love tank and the stress tanks are very, very interesting. अनि अब हाम्रो जीवनमा यो दुईटै कुरा है लभ अनि जुन चाहिँ स्ट्रेस जुन चाहिँलाई हामीले हेर्नुपर्ने हुन्छ अनि यो एकदमै चाखलाग्दो छ Some of the things that you put in the love tank can also cause the reaction in the stress tank. अनि तपाईहरुले अब यही दुईटैलाई दाजेर एउटा जसलाई तपाईले लभ ट्याङमा राखिदिनुहुन्छ अनि अर्को चाहिँ स्ट्रेसमा सम्भवतः त्यो विशेष गरी दुवै कुरामा त्यसले काम गरिरहेको हुन सक्छ A couple of years ago, I went to a counselor because I needed help to debrief my grief. अनि केही वर्ष अगाडि हो जब म एकदमै शोकमा थिएँ
अनि अब म आफै सम्हालिनको लागि म चाहिँ एउटा परामर्श दिने परामर्शदाता कहाँ गएँ. So she gave me this picture for homework. अनि उहाँले नै मलाई यो एउटा पिक्चर दिनुभएको थियो. अनि यो चाहिँ मैले गएर एउटा गृह कार्यको रूपमा म आफैलाई जाँचिकन गर्नुपर्ने थियो. So I put in there for the stress, I put my mother-in-law died. अनि मलाई केले एकदमै चिन्तित तुल्याएको छ अनि केले मलाई चाहिँ एकदमै दिमागमा जहिले पनि स्ट्रेस त्यही कुराहरू याद आउँछ भन्ने सन्दर्भमा लेख्नु पर्दाखेरि चाहिँ नि मैले लेखेँ है मेरो सासू चाहिँ बित्यो भनेर. I felt really sad because I felt like I lost my own mom and my best friend. So my grief was very, very high. अनि त्यो आफ्नै आमा गुमाउँदाको जुन चाहिँ शोक जसले गर्दाखेरि जतिखेर पनि त्यही कुराहरू याद आइरहने अनि त्यसले मलाई एकदमै दुखी तुल्याएको थियो र मेरो अधिकांश मेरो जुन चाहिँ हृदय अनि दिमागको भागहरू चाहिँ त्यसले ओगटेको थियो. So I was sharing this with the counselor. अनि मैले यही मेरो यस्तो परिस्थिति छ भनेर मैले मेरो परामर्शदातासँग बाँडे. So then the counselor said, it's interesting when I listen to you because I want to take and fill up your love tank. अनि जब यो सबै कुराहरू बताइसकिसकेपछि परामर्शदाताले भन्यो हैन तपाईको कुरा सुनेर म एकदमै खुसी भए अनि यति कारणले गर्दाखेरि तपाईलाई यस्तो भएको रहेछ भन्ने कुरा थाहा भयो. अनि अब तपाईको यो जुन चाहिँ ट्याङ्क छ त्यो स्ट्रेसको ठाउँमा त्यसलाई हटाएर म प्रेमले भर्दिन चाहन्छु. She said, first of all, you have really loved someone a lot. Let's put in the love tank. अनि त्यो लभ ट्याङ्क भनेको चाहिँ त्यस्तो चिज हो ताकि हामी मान्छे जसले अरूलाई हामी प्रेम गर्न सक्छौं अनि अब हामीले कसैलाई वास्ता गर्नु प्रेम गर्नु चाहिँ यो समयमा गर्नु. She said also you told me that when you were in Sweden the last 3 weeks before she died, we got a call and said she's dying tonight, fly home. We flew to Sweden, but she didn't die. She lived for 3 weeks. अनि त्यतिखेर अनि सम्झाउन थाल्नु भयो ताकि भएको घटना त यस्तो रहेछ नि है उहाँले अब बिरामी भयो अब अन्तिम अवस्थामा सायद अब मर्नुहुन्छ होला भन्ने खबर पाउनु भएको रहेछ नि तपाईहरुले हैन. अब त्यही आधारमा तपाईहरु अचानक उता के भन्छ आफ्नो स्विडेन घरमा जानु भयो तर घरमा पुगिसकेपछि त आमा त तत्कालै मर्नु भएन छ नि हैन भनेर सम्झाउनु भयो. So she told me, you keep telling me that during these 3 weeks you met brothers and sisters that you never normally meet because you live in Asia. And you were talking about your father-in-law, your sister-in-law, your brother-in-law, and you had a wonderful time for 3 weeks. She said, I want to put in, yes, there was sadness and stress, but I want to add in love, love, love and love. And suddenly my stress tank got lower and my love tank got higher. अनि अब त्यहाँ मलाई परामर्शदाताले के गर्न थाल्नु भयो भन्दाखेरि मैले उहाँलाई भनेका सबै कुराहरूलाई फेरि दोहोर्याउँदै है जसरी म एकदमै दुखित थिएँ तर दुखी हुनुको अलावा हामी सुखी हुने कुराहरू जुन बेला भइराखेको थियो जुन चाहिँ कुरा मैले याद गरेको थिइन अनि तर त्यो याद दिलाउने काम चाहिँ उहाँले गर्नुभयो है. अनि तपाईहरु अनि उहाँले भन्नु भइरहेको थियो तपाई त 3 हप्ता अगाडि नै जानु भएको रहेछ अनि जाने बेलामा त्यो बिरामी आमा पनि बितेको रहेछ हैन. अनि त्यही बेलामा तपाईले आफ्नो दाजुभाइ दिदीबहिनी आफ्नो आफन्तहरु सबैजनासँग भेट्ने गफ गर्ने मौका पाउनु भएको रहेछ हैन. अनि त्यो समयहरु चाहिँ सायद त्यस्तो अवस्थाहरु कहिले पनि जुरेको थिएन होला किनकि तपाई एसियामा हुनुहुन्थ्यो तर अब घर जाँदाखेरि त्यो सबै कुराहरु त्यसरी मिलेको रहेछ नि हैन र भनेर हो. अब यही कुरालाई सम्झिनुहोस् अनि यसरी म तपाईको लभ ट्याङ्कमा यी कुराहरु भर्दिन चाहन्छु भनेर उहाँले देखाइदिन थाल्नु भयो. They could also go the other way around. अनि अब यही कुरा गर्नलाई अर्को तरिकाले पनि यसलाई लिन सकिन्छ रहेछ. For example, our oldest son got married. अनि अब अर्को उदाहरणको रूपमा विशेष गरी उहाँको जेठो छोरा जसले चाहिँ बिहे गर्यो. To a wonderful girl. Wonderful. I love her. अनि विशेष गरी बुहारी चाहिँ कायदाकै पर्नु भयो चाहिँ अनि त्यो बुहारीलाई एकदमै मलाई खुसी लाग्छ. I mean, wedding is romantic. One wedding are wonderful. So the love tank was very high.
अनि अब विशेष गरी जुन चाहिँ छोराको बिहा भएको थियो अनि त्यो बिहा चाहिँ यति मनमोहक थियो अनि जुन चाहिँ कुरा सम्झिँदाखेरि जहिले पनि म एकदमै गदगद हुन्छु, खुसी हुन्छु, गर्व गर्छु। And all the family together, very, very nice. So much love. त्यो विवाहको समय नै त्यस्तो थियो जहाँ कि सबै आफ्ना आफन्तहरू हामी भेला भएका थियौँ र सबैजनाबाट हामीले एकले अर्काबाट उत्साह, प्रेरणा, प्रेम चाहिँ पाइराखेका थियौँ। When I shared this with her, she said to me, the counselor, that is so wonderful. But I wonder though if there's also not a little bit of sadness, because the girl he married, she came from England. She doesn't speak Swedish. So for whole our life, our family were 5 people and we spoke Swedish. Suddenly our family were 6 people and we did not speak Swedish together. We changed our language to English. अनि त्यहाँनिर जब त्यो विषयहरू सेयर गर्नुभयो अनि परामर्शदाताले फेरि पनि वाह कस्तो राम्रो भएको रहेछ है। अनि विशेष गरी जुन चाहिँ बुहारी जो इङ्ल्यान्डबाट आएकी हुन् अनि जो चाहिँ अब स्विडेनमा स्विडिसहरूसँग है अनि ती पनि 5 जना परिवारमा एकजना इङ्ल्यान्डको जसले चाहिँ अब स्विडिस ल्याङ्ग्वेज बोल्न जान्दैन, भाषा बोल्न जान्दैन अनि अब उनीहरूसँग अब राम्रोसँगले विशेष गरी त्यहाँ सञ्चार हुनलाई अब स्विडिसहरूले पनि इङ्ग्लिस मजाले बोल्नु पर्यो हैन। अनि अब यी कुराहरू चाहिँ विशेष गरी कस्तो राम्रो कति असल भनेर अनि परामर्शदाताले उहाँलाई सम्झाउन थाल्नुभयो, त्यो रिमाइन्ड गर्न थाल्नुभयो। And of course, rightly so, the whole era came to an end. So of course, there was also sadness there. अब तीनै कुराहरू भइराखेको थियो तर त्यही वर्षको अन्तताका जुन एउटा दुःखको एउटा शोकको माहौलहरू पनि आएको थियो। We need to remember that the more stress we are experiencing, the more losses, grief, stress, all of these things we are experiencing, the more love we need. अनि अब हामी मान्छे यस्तो हुँदो रहेछौँ है र अब हामीले एकदमै आफूलाई मन परेको केही कुराहरू जब गुमाउँछौँ जसले हामीलाई एकदमै दुखी तुल्याएको छ अनि त्यही दुखी भएको बेलामा अनि हामीलाई हाम्रो जुन चाहिँ प्रेमको जुन चाहिँ ट्याङ्क जुन चाहिँ भाँडो छन् अनि त्यो त्यतिकै बिग्न भरिनु पर्दो रहेछ, विशेष गरी हाम्रो शरीरमा ऊर्जा मिल्नको लागि चाहिँ। As a matter of fact, without more love in the love tank, we cannot handle the stress. We cannot react. We cannot deal with it. We cannot grow. सत्य कुरा चाहिँ यही हो है, ताकि यदि तपाई कुनै पनि कुरा जसले एकदमै दुखी तुल्याएको छ, यो गर्दा पनि हुँदैन, यस्तो गर्दा पनि हुँदैन, अब त ल म त केही पनि गर्न सक्दिनँ भन्ने एकदमै स्ट्रेसमा तपाईहरु हुनुहुन्छ, तर अब त्यो बेलामा तपाईले केही कुराहरू गर्न सक्ने अनि अब एकदमै उत्साहित भएर जागरिलो हुनको निम्ति तपाईलाई जोश दिने अरु कुनै कुराहरू जो चाहियो जसले चाहिँ तपाईको लभ ट्याङ्क भरिनु पर्यो के। And it's really important to understand that this is related to the brain. This reaction is not just in our body, in our mind, it goes to the brain. अनि तपाईहरुले यो अर्को सत्य कुरा स्वीकार्नु पर्ने चाहिँ के हो भनेदेखि जुन चाहिँ यो कुराहरू छन् यो सबै क्रियाकलापहरू चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ हाम्रो टाउकोमा दिमागमा है हामी सोच्छौं, कहाँनिर सोच्छौं, हामी विचार गर्छौं कहाँ, अनि यो बेलामा सबैभन्दा बढी क्रियाशील हुने हाम्रो शरीरको पाटो भनेको चाहिँ ब्रेन हो, दिमाग हो। Very often we see in children that if their stress tank is very, very high and the love tank is very low, a child will disobey. They will not do what you want them to do. अब एउटा उदाहरणको रूपमा नानीहरूलाई हेरौँ है, नानीहरूलाई चाहिँ उसको स्ट्रेस लेभल एकदमै हाई भयो है, अब उसलाई चाहिँ एकदमै रिस उठेको छ, ऊ एकदमै तनावमा छ र अब उसले चाहिँ उत्साह दिने उसको त्यो प्रेमको ट्याङ्क चाहिँ आज खाली हुन गयो भनेदेखि त्यस्तो बेलामा त्यो नानीहरूले कस्तो खालको स्वभाव देखाउँछ थाहा छ?
कि नानीहरूले चाहिँ म मान्दिनँ, म भनेको मान्दिनँ भनेर अनि उनीहरू चाहिँ एकदमै अनाज्ञाकारी हुन थाल्छ। The child will often get very naughty. अनि अब त्यही एकदमै स्ट्रेसफुल भएको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै रिस उठ्ने कुराहरू गर्ने हुँदछन्। And this is because the brain is disconnected. अनि यो किन यस्तो खालको स्वभाव चाहिँ मानिसहरूले देखाउँदो रहेछ, नानीहरूले पनि देखाउँछन् भन्दाखेरि चाहिँ जब हाम्रो यो दिमागमा हुनुपर्ने कुराहरू जसरी मिलेर बस्नुपर्ने तर त्यसमा एकअर्कासँग यिनीहरूको सम्बन्ध छुटिनु हो, यिनीहरू चाहिँ एकअर्कामा राम्रोसँगले बस्न नसक्नु हो। In order to understand this, I will tell you very, very simple. The brain has 3 parts that normally need to work together. अनि अब तपाईहरुलाई मैले यही कुरा बुझाउनलाई विशेष गरी हाम्रो यो जुन चाहिँ टाउको जुन चाहिँ दिमाग छन् अनि यो जब काम गर्दाखेरि 3टा कुराहरू रहेछ जो चाहिँ सँगसँगै एकअर्कासँग काम गर्दै रहेछन्। We have the reactional brain, the way you react to things. जब तपाईहरुलाई है त्यो जुन चाहिँ शरीरले जे गर्छ नि त्यो गर्न लगाउने भनेको चाहिँ आज दिमागले हो र दिमागले एउटा काम यस्तो गर्दो रहेछ ताकि तपाईले त्यो गर्नुहुन्छ क्या। कुनै पनि कुराको असरको कारणले गर्दा तपाईले जे गर्नुहुन्छ त्यो गर्न लगाउने एउटा ब्रेनको पार्ट हुँदो रहेछ। We have the emotional brain. अनि अर्को एउटा ब्रेन को अर्को कार्य चाहिँ कस्तो हुँदो रहेछ भन्दा कुनै पनि परिस्थिति तपाईले फेस गर्नुभयो अनि त्यो गर्नुबित्तिकै तपाई चाहिँ एकदमै भावुक बनाउने ब्रेन, भावुक बनाउने कार्य पनि त्यो ब्रेनले गर्दो रहेछ। And we have the thinking brain. अनि अर्को चाहिँ एउटा त्यो ब्रेनको क्रियाकलापहरु मध्ये कुनै पनि कुराहरु हामीले फेस गर्नु पर्यो तर त्यो गर्नुबित्तिकै अनि त्यसले त्यो अनुसार चाहिँ अब यस पछाडी के हुन्छ, अब के होला भनेर चाहिँ सोच्ने एउटा ब्रेन, यी 3 किसिमका ब्रेनहरु हुँदो रहेछ। These 3 parts needs to work together for you to function well. अनि अब हामीले राम्रो सँगले काम गर्नको निम्ति यो 3टै है 3टै यो ब्रेनले चाहिँ सँगै काम गरेको हुनुपर्दो रहेछ। And one simple way to do this is to just take your hand and then you put your finger in here and then your thumb and then you cover it up and then down here you have your brain stem that goes all the way back into the brain. अनि अब तपाईहरुले एउटा यो राम्रोसँगले बुझ्नको लागि तपाईले यो औँला लिनुहोस् अनि यसलाई भाँचेर मध्यमा राख्नुहोस् अनि त्यसपछि यो चारवटा औँलालाई यसरी छोप्नुहोस् अनि अब यो यस्तो हुन्छ अनि यो चाहिँ यसरी मुनि जसरी गएको छ। This part here is the first developed and the oldest part and it's connected to your spine in your back and that one teaches you to react because danger. I will protect myself. अनि दिमागमा जब यी कुराहरु आइकन जसरी हुन्छन् अनि यही कुराहरु चाहिँ सञ्चार हुँदै हाम्रो बडीको विभिन्न भागहरुलाई चाहिँ यो दिमागले अराउँदो रहेछ अनि त्यही अनुसार के गर्नुपर्ने हो अनि त्यही गर्नको लागि हाम्रो शरीरले पनि त्यसरी नै कार्यहरू गर्दो रहेछ। Your thumb, the one that is in here, that's your emotional brain. That's your emotional brain. It will tell you how to react emotionally. अब मानिलियौ यो बुढी औँला जो चाहिँ विशेष गरी एकदमै भावुकता अभिव्यक्त गर्ने भावुकताको कुराहरु महसुस गर्ने ब्रेन हो। जब तपाईले के कुरा चाहिँ साँच्चै नै फेस गर्नुपर्ने हुन्छ त्यसले तपाईलाई जति बिघ्न भावुक बनाउँछन् अनि त्यो भावुकताहरु चाहिँ प्रकट गर्नका लागि त्यसले शरीरको ती अङ्गहरुलाई चाहिँ अराउँदो रहेछ अनि त्यसपछि चाहिँ हामीले आफ्नो भावनाहरु चाहिँ व्यक्त गर्दै रहेछौं। And outside here, your nails, that's your eyes, your ears, the smell, everything are outside here, sending signals into the emotional brain. अनि अब यो जुन चाहिँ मानिलियौ यो औँलाहरु यो जुन चाहिँ छन् अनि यी औँलाहरुलाई चाहिँ यस्ता चीज हुन् जुन चाहिँ विशेष गरी यो ब्रेनमा जति पनि त्यो इन्फर्मेसनहरु छ त्यो पठाउने काम चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ हाम्रो पञ्च ज्ञानेन्द्रियहरु हैन जसमा नाक, आँखा, कान
अनि मुख जे जति छन् अनि जुन चाहिँ कुराहरूले जति पनि इन्फर्मेसन जति पनि जानकारीहरू बाहिरबाट पाउँछ अनि त्यो कुराहरू चाहिँ यो हाम्रो दिमागमा इमोसनल दिमागमा पठाउने काम चाहिँ गर्दो रहेछ. When we are stressed, for example, when we experience crisis like COVID, we are angry, we are sad, we are worried. This brain should be like this. It's not. It's like that. It's not connected any longer. This is up here, this is here, and here. It's totally not connected. अनि अब यो कोभिडको समयमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीहरू हैन हुनुपर्ने यस्तो तर अब यी दिनहरुमा एउटाले के भन्छ अर्कोले के भन्छ हामीले के देख्छौं अनि अझै कतिवटा कुराहरु चाहिँ हामीले अनुभव गरिराख्नु परेको छ ती कुराहरुको कारणले गर्दा जब हामी एकदमै रिसाउने हैन एकदमै अब के हुन्छ ल चिन्तामग्न भएका छौं भन्दाखेरि त्यो बेलामा चाहिँ हाम्रो यो ब्रेनहरु चाहिँ यसरी छरिएका हुँदै रहेछन् अनि जुन चाहिँ एकअर्कासँग यसरी मिलेर बसेको हुँदैन अनि यस्तो अवस्थामा चाहिँ हाम्रो ब्रेनहरु हुँदो रहेछ. That means that we see and hear things, but we cannot process and react in a healthy way. अनि अब यस्तो अवस्थामा छ हैन अब हामीले यताबाट एउटाले के भन्दैछ अब अर्कोले के भन्दैछ अनि अब जब यो यस्तो बेलामा यस्तो अवस्थामा हाम्रो दिमाग हुन्छ भन्दाखेरि अब हामीले अब के गर्ने होला भन्दाखेरि अब के गर्ने होला भनेर उपाय खोज्दाखेरि दिमागमा त्यस्तो कुरै आउँदैन रहेछ र हामी एकदमै अक्कनबक्क अब के गर्ने होला भन्दाखेरि उपाय दिने नै आज नहुने व्यक्तिहरु हुँदो रहेछ. In a situation when your love tank is really full, really, when your stress tank is really full, what you need to do to decrease that one is to fill up with more love, more love, more love. And slowly by more love, this could get more and more full and the stress got lower. जब तपाईहरुको यस्तो छरिएको दिमाग जुन चाहिँ विशेष गरी स्ट्रेसले हो अनि जुन बेलामा तपाईले केही गर्न सक्नुहुन्न तर अब यसलाई गर्न सक्ने बनाउनको निम्ति आवश्यकता चाहिँ के रहेछ भन्दाखेरि तपाईलाई उत्साह मिल्ने कुराहरुले तपाईको लभ ट्याङ्क भरिनु पर्यो है. अब कुन कुरा जसले तपाईलाई चाहिँ एकदमै जोश जागर दिन्छ कुन कुरा जसले चाहिँ तपाईलाई यो बेलामा एकदमै यो हो यस्तो रहेछ भन्ने कुराहरु बुझाउँछ अनि त्यही जब तपाईहरुले बारम्बार तपाईले त्यो प्रेम उत्साह जोश अनि जागर दिने कुराहरुले तपाईहरुको जुन चाहिँ ब्रेन अब जब भरिन खोज्छ अनि यसरी छरिएको ती दिमागहरु चाहिँ फेरि यसरी अर्डरमा आउन सक्ने रहेछ. Do you know how to refill your love tank? Do you know what joy is in your life or love? How to tank that into your love? अनि के तपाईहरुलाई थाहा छ ताकि अब कस्तो कुराहरु तपाईहरुले गर्नुपर्ने हुन्छ ताकि तपाईको जुन चाहिँ यो लभ ट्याङ्क भरिनको निम्ति तपाईलाई जोश अनि जागरहरु तपाईमा भरिराख्नको लागि के गर्नुपर्छ होला तपाईलाई थाहा छ? For me, that can be playing with my grandchildren. अनि अब मेरो लागि चाहिँ म है नातिहरुसँग जब खेल्नु क्या उनीहरुसँग खेल्दाखेरि चाहिँ मलाई बडो आनन्द मिल्दछ. Drinking coffee with a friend and talking. अनि अब कुनै अनि त्यस्तै अवस्थामा छु भन्दाखेरि चाहिँ अनि म साथीसँग मजाले कफी पिउँदै अनि गफ गर्दाखेरि चाहिँ मलाई किसिमको ऊर्जा मिल्दछ. Taking care of the flowers in my garden. अनि जुन चाहिँ घरमा त्यहाँनिर जुन चाहिँ गार्डन छ अनि त्यहाँ फूलहरु छन् अनि त्यो फूलहरुलाई चाहिँ यसो ध्यान दिएर त्यसलाई पत्ताहरु के छन् ती सबै कुराहरु गर्दै गर्दाखेरि चाहिँ त्यसले बडो आनन्द दिँदो रहेछ मलाई. This is important to know because we are all different. So what I need is not the same thing that you need, but you need to know what you can do to fill up your love tank. यो सबै व्यक्तिमा भिन्न भिन्न हुन्छन् अनि मैले जे गर्दा मलाई एकदमै राम्रो भएको छ त्यसरी नै तपाईहरुको जीवनमा काम गर्ला भन्न म सक्दिन अनि तपाईहरुले यो कुरा जान्नुपर्ने हुन्छ ताकि तपाईहरुले के गर्दाखेरि चाहिँ है तपाई एकदमै स्ट्रेसमा हुनुको अलावा के गर्दाखेरि चाहिँ जसले तपाईलाई चाहिँ बडो आनन्द एकदमै उत्सुक बनाउँछ क्या एकदमै त्यो एक खालको ऊर्जा मिल्छ अनि ती कुराहरु विचार गर्नुहोस्. I would like you now to take one pen and the paper.
अनि तपाईहरु जहाँ हुनुहुन्छ अनि म तपाईहरुलाई चाहन्छु कि तपाईहरुले एउटा पेपर लिनुहोस् अनि एउटा डट पेन And on that paper, I would like you to draw very simple, just 2 tanks like this, 2 cylinders. अनि म तपाईहरुले त्यो कपीमा चाहिँ दुईवटा भाँडा बनाउनुहोस्. One of them is love tank. अनि एउटालाई चाहिँ तपाईले एउटा प्रेमको भाँडो भनेर भन्न सक्नुहुन्छ. The other one is stress tank. अनि अर्को चाहिँ एकदमै स्ट्रेस ट्याङ्क है, विशेष गरी जे कुरा जसले तपाईलाई चाहिँ एकदमै चिन्तित दुखित तुल्याउने त्यस्ता कुराहरू अनि अब छन्. And by this side, you can start either with love or stress, doesn't matter, or do back and forth. But let's say by the stress tank, there you think to yourself, what makes me feel worried, angry, sad, then you write them there outside. अनि अब यो जुन चाहिँ लभ ट्याङ्क र स्ट्रेस ट्याङ्कलाई यताउता भनिराख्नु भन्दा अब एउटा विचार गरौँ. जुन चाहिँ स्ट्रेस ट्याङ्कको साइडमा तपाईले के लेख्नुहोस् भन्दाखेरि केले तपाईलाई एकदमै चिन्तित तुल्याइराखेको छ, केले तपाईलाई एकदमै दुखी तुल्याइराखेको छ हैन, केले तपाईलाई एकदमै फिक्री गर्ने बनाइराखेको छ. अनि तपाईले आफ्नै बारेमा सोच्नुहोस् अनि ती सबै कुरालाई तपाईले लेख्नुहोस्. And maybe some of them makes you very stressed. Then you draw the line a little bit higher because this is this much stress by doing online schooling. अनि अब तपाईले तिनै कुराहरुलाई सोच्दै गर्दा जुन कुरा जसले तपाईलाई एकदमै चिन्तित हैन, एकदमै चिडचिडापन रिसाउने बनाइराखेको छ, हर्को लाग्ने बनाइराखेको छ, अनि अब यदि त्यस्तो छ भनेदेखि त्यसैलाई जनाउने जुन चाहिँ त्यो लेभल अफ मार्क्स छ, जुन चाहिँ त्यो चिन्ह छन्, अनि त्यो अलिक माथि त्यसरी गर्दै लान सक्नुहुन्छ. On top of that, maybe no income is another one. अनि अब त्यस्तै तरिकाले तपाईहरु है अब यो बेलामा आम्दानी पनि छैन अनि अब झन बिग्न अरु जिम्मेवारीहरु छन् भनेदेखि अब त्यसले थपेको जुन चाहिँ स्ट्रेसलाई पनि तपाईले एड गर्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ. On the other hand, in the love tank, then you write finally lots of family time, happy, you're very happy, you put them there. अनि अब अर्को जुन चाहिँ प्रेमको भाँडोमा चाहिँ तपाईहरुले के गरिराख्नु भएको छ है, केले तपाईलाई चाहिँ एकदमै रमाइलो बनाइराखेको छ अनि त्यहाँनिर ती कुराहरु लेख्न सक्नुहुन्छ. सायद तपाईले मज्जाले परिवारहरुसँग समय बिताउने मौका पाइराख्नु भएको होला, या तपाईले कोही साथीहरुसँग मज्जाले गफ गर्ने मौका पाइराख्नु भएको होला, या अरु त्यस्तै कुराहरु जे छन्. अनि त्यसरी तपाईको प्रेमको भाँडो चाहिँ कति बिग्न भरिएको छ अनि त्यसरी नै त्यसलाई जनाउने त्यो मात्राहरु तपाईले थप्दै लान सक्नुहुन्छ. Maybe you will write closer to God. I have more time to be with God for the love tank. अनि विशेष गरी यो लभ ट्याङ्कमा जसरी हामी प्रभुसँग नजिक हुने मौका पाइराखेको है, विशेष संगति अनि विभिन्न कुराहरुले होला, अनि त्यस्तो कुराले तपाईलाई एकदमै बल पुगिराखेको छ भनेदेखि त्यही आधारमा तपाईले तपाईको लभ ट्याङ्क कति बिग्न भरिएको छ अनि त्यही अनुसार तपाईले त्यसलाई थप्दै लान सक्नुहुन्छ.